वैज्ञानिक चंद्रलोक में गए पनि प्रतिपदा को चंद्रमा द्वितीय को चंद्रमा तृतीय को चंद्रमा चौथी को चंद्रमा गर्दै पूर्णिमा को चंद्रमा अपना कला ने घटने बढ़ने गर्द शुक्ल पक्ष र कृष्ण पक्ष दुईवटा पक्षहरु हुन्छन्। कृष्ण पक्ष पितृपक्ष हो, शुक्ल पक्ष र देवताहरुको पक्ष हो र चन र देवयान र पितृयान भनेर मानिएको छ गीतामा। यो कुरा सुस्पष्ट रूपमा भगवानले बताउनु भएको छ। हामी क्षय भएका कलाहरु कलाद्वारा चन्द्रमाका क्षय भएका कलाहरुद्वारा पितृहरूलाई हामीले तर्पण गर्दछौँ। हामीले पितृ कार्य जति गर्दछौँ कृष्ण पक्षमा गर्नुपर्दछ। हामीले देव कार्यहरू जति गर्दछौँ शुक्ल पक्षमा गर्नुपर्दछ। र त्यस कारणले चाहिँ र हामीले देवताको पूजा गर्दा शुक्ल पक्ष पारेर देवयान गर्दछौँ र कृष्ण पक्ष पारेर पितृहरूको यान गर्दछौँ। दुईवटा यानहरू छन्, देवयान र पितृयान, यसलाई पनि हामीले बुझ्नु पर्दछ। र क्षय भएका कलाद्वारा भगवान चन्द्रमाले आफ्नो औषधिद्वारा पितृहरूलाई तर्पण अथवा चाहिँ र अमृत प्रदान गर्नुहुन्छ भने पूर्ण भएका कलाद्वारा देवताहरूलाई पूर्ण गर्नुहुन्छ अथवा र तृप्ति गर्नुहुन्छ। यो दुईवटा पक्षबाट पृथ्वीको र चाहिँ सञ्चालन भएको छ, प्रकृतिको सञ्चालन भएको छ, सारा जीव जातिको सञ्चालन भएको छ। यसमा पनि र हेरफेर छैन। र प्रतिपदाका चन्द्रमा अलिकति साना हुन्छन्, द्वितीयका चन्द्रमा अलि ठुला हुन्छन्, तृतीयका चन्द्रमा अलि ठुला हुन्छन्, पूर्णिमाका चन्द्रमा पूर्ण कलाले युक्त भएका, सोह्र कलाले युक्त भएका र चाहिँ चन्द्रमा हुन्छन्। यहाँ सोह्र कला छन्, मान कला, अमृत कला, भोग कला र चाहिँ आर्यका कलाहरू छन् र यी कलाहरूको हामीले पूजा गर्नुपर्दछ। हामी अशक्त संसारका संज्ञा मानिएको छ र चाहिँ र उत्तमा तारको देवता भनेर भन्छ। तारा सहित गरिएको संज्ञा उत्तम मानिन्छ प्रातकालमा र उत्तमा सूर्य सहिता भनेर भन्छ र सूर्य अस्ताचलमा नजाँदै गरिने संज्ञालाई उत्तम मानेको छ र चाहिँ सूर्यास्त भएर गरिने संज्ञालाई मध्यम मानेको छ, तारा लाएर गरिने संज्ञालाई आदम मानेको छ। अब आजको र चाहिँ जमानामा सन्ध्या बन्धनबाट सारा प्राणीहरू विमुख छन्, आफ्नो धर्मकर्मबाट विमुख छन्, आफ्नो आचारबाट विमुख छन्। आचारबाट विमुख भएका मनुष्यहरूको गति मुक्ति हुन सक्दैन, तिनको जीवन निरर्थक र चाहिँ व्यर्थ हुन्छ। त्यस कारणले चाहिँ हामी दिन प्रतिदिन परमात्मा आचारको माध्यमबाट आफ्नो शरीरलाई शुद्धि गर्दै र परब्रह्म परमात्माको धाम प्राप्त गर्ने सत्सङ्कल्पका साथ यो धराधाममा जन्मिएका हौँ। तर हामी केही पनि गर्न सकिरहेका छैनौँ। आयु आफ्ना व्यतीत भइरहेका छन्। खलातीले सास फेरि चाहिँ हामीले चाहिँ सास प्रश्वास स्वरूप फेरिरहेका छौँ र हामी के को लागि आएको हो, हामीले गर्ने कर्तव्य के हो र हाम्रो लक्ष्य के हो, यो हामीले र यसलाई बुझ्न सकेका छैनौँ र यसलाई बुझ्नु अत्यन्त जरुरी छ। साथसाथमा हजार चन्द्रमाको पूजा र साथसाथमा रोहिणीले सहित भएका 28 नक्षत्र सहित चन्द्रमाको पूजा गरेर 84 वर्षको व्रतको उद्यापन गरिन्छ र यो एउटा शास्त्रीय प्रमाण हो। यही शास्त्रीय प्रमाणको आधारमा हामी दिन प्रतिदिन भगवान सूर्यलाई भगवान चन्द्रमालाई अर्घ दिन नसकिरहेको अवस्थामा आज एक दिन भए पनि भगवान्लाई घुमाउन सक्दैनन् र ऋषि पञ्चमीको दिन 365 पटक स्नान गरेर दन्त धारण गरेर र आफ्नो पापदर्शक साधन गर्दछन् र त्यस्तै पुरुष जातिहरूले पनि र ऋषि तर्पणीको दिन र राम्रो किसिमले श्रावण गरेर आफ्नो पापलाई प्रक्षालन गर्दछन्। त्यस्तै समस्त जीव जातिहरू प्राणीहरूले र आफ्ना जीवनमा गरिएका सारा र चाहिँ अशुभ कर्महरू र चाहिँ यही भगवान्को पूजा आराधनाको माध्यमबाट यी सबै नाश भएर जाउन् अब र चाहिँ पूर्ण परमात्म परमात्माको ज्ञान प्राप्त हुन सकोस् भन्ने उद्देश्यले भगवान् र चन्द्रमाले सारा कालुष्यतालाई मनको मालिन्यतालाई र चाहिँ निवृत्ति गर्नको लागि मलाई सहयोग गरून् भनेर भगवान् चन्द्रमाको पूजा गरिन्छ र हाम्रा शरीरमा रहेको मनको तत्त्व चन्द्रमा हो। त्यस कारणले वेदमा चन्द्रमालाई के बताएको छ भने चन्द्रमा मनसो जात चक्षु सूर्य अजायत भनेर भन्छ र मन चाहिँ चन्द्रमाको तत्त्व हो। चन्द्रमाका कलाहरू घटबड गर्ने हुन्छन् र हाम्रो मनको पनि स्वरूप र घटबड र कहिले हर्ष कहिले दुःख कहिले विस्माद कहिले चाहिँ सामान्य अवस्थामा रहन्छ। यो मन पनि र स्थिर होस्, मनको मालिन्यता हटोस् र चाहिँ हाम्रा मन बुद्धि कर्मले गरेका सारा पापहरू नाश हुन् भन्ने उद्देश्यले भगवान् चन्द्रमाको पूजा गरेर मनुष्यले चाहिँ आफ्नो आयुको पूर्णता भएको अनुभव गर्ने दिन हो 84 दिन। भगवान्को चाहिँ पूजा आराधना गरेर यस व्रतलाई सिद्ध गर्नुपर्दछ। यो व्रतलाई सिद्ध व्रत पनि भनेर मानिएको छ र आफ्नो जीवन सिद्ध भएको मानेर जुन कर्ताले गरिने व्रत हो त्यसलाई सिद्ध व्रत भनेर भन्छन्। हामी 84 सिद्धलाई र मण्डप बनाएर माथि राखेका छौँ, अति सिद्ध वर्ष सिद्ध। अब मैले यस्तो गरेको हुँ, म पूजा गरेको मान्छे र म 84 भएको मान्छे, मैले यस्तो 84 कसले गरौँ भन्ने यस्ता अहङ्कारका भावनाहरू पनि नाश गर्नुपर्दछ।
चौरासी भैया मान्छे देव घरका परिवारले आज आफ्नो भगवान कपिलदेवले आमा देवता बताउनु भएको छ बुढो मान्छेलाई बुढा घोडोलाई लगाएर देवका लेखमा छाडे चाहिँ तिमीहरूका लेखमा छाडे चाहिँ सालिमीको लेखमा छानेका बुढा घोडालाई जस्ता किसिमले चाहिँ घरको मालिकले तिरस्कार गर्दछ र उसको बल भगवत सञ्जाल सञ्जाल र उसलाई सबैले आदर गर्दछ मेरो छोरो उसको हजारको छ यसको त बलवान छ भनेर उसले घर गर्नुहुन्छ भने जब स्वप्न छोड्यो भने र चाहिँ कहाँ छ जङ्गल र कहाँ कहाँ लैजान्छ भनेर जङ्गलमा लगेर सुना लगाएर छाडे चाहिँ आज भित्र केटाहरू उनको आश्रममा छन् र चाहिँ भित्र केटाहरू अत्यन्त असामान्य अवस्थामा छन् र भोलिहरूले उनको चाहिँ जसको घरमा दुई भेटाएर मान पाउँछन् त्यसको घरमा सात भगवान् र अत्यन्त चाहिँ कति पाउनुहुन्छ त्यस कारणले चाहिँ र वृद्ध वृद्धहरूको हातमा सम्मान गर्नुपर्दछ र यो संसारमा जन्म पनि पाउला आमा यस्तो ठुलो कोही पनि हुन सक्दैन त्यस कारण हाम्रो पूर्वी दर्शनमा मातृदेव भव पितृदेव भव आचार्य देव भव भनेर बताएको छ तिनवटा कुरालाई सधैँ पनि मानेको छ शास्त्रले आज त्यसबाट हाम्रो सन्तति हाम्रो समाज हाम्रो राष्ट्र र अत्यन्त पोषण भएको लिएको छ आमालाई देवता कसैले मान्न तयार छ यहाँ आमाहरू प्रत्येक घरमा रुँदै रुँदै हिँडेका छन् छोरा बुहारीहरूले अपमान गरिरहेका छन् त्यसको फल भनिरहन तिनले पाउँछन् र बाबुलाई देवता मान भनेर भनेको छ बाबुभन्दा ठुलो देवता कोही पनि हुँदैन आमाले 10 महिनासम्म आफ्नो गर्भमा बोकेर 10 धारा दुध खुवाएर यो धारा धाममा जन्म दिएर उसलाई चाहिँ आफूले नखाएर र चाहिँ हुर्काएर र पालन पोषण गरेर शिक्षा दीक्षा दिएर दुर्ग अवस्थामा छोराले हेर्ला बुहारीले हेर्ला भन्दा र उसको अपमान खाएर र चाहिँ वचन खाएर र रोएर बस्नु परेको छ एउटा राजीले दिएको पैसा र पैसा राजीले दिए भए पनि दुर्गवत्ता दिएको त्यो पनि फसल खाइरहेका छन् यस्ता भोग्य सन्ततिहरू यो संसारमा हिँडिरहेका छन् यस्तो अवस्थाबाट यिनीहरूले पाठ सिक्नु पर्दछ हामी पनि वृद्ध वृद्धा हुन सक्छौँ भनेर साथीले भन्छन् र उनले आफ्ना आमासँग गएर खोज्छन् सोध्छन् मेरो पिताजीको बाबु अब तिम्रो पिताजी तिमी गर्वा सधैँ विदेशमा गएको फर्किया छ म मेरा बाबुको चाहिँ र मर्दो जिउँदो नगरीसम्म र चाहिँ म यो संसारमा बस्ने मलाई अधिकार छैन त्यस कारणले म बाबुलाई खोज्न जान्छ भने रुख खोज्न जान्छ र रुखको हाँगाबाट लोटेर मरेको सन्देश पाउँछ तिमी हड्डी लगाएर चाहिँ काज क्रिया गरेर आउँछ र यतापट्टिबाट घरमा आउँदा आमाले स्वस्थानीको व्रत गरी हुन्छन् र त्यस दिन उनीहरू आमा छोराहरू वार्तालाप गर्छन् बिहान गएर चाहिँ गङ्गाजीमा यो फुलपत्ती सलाउँदा भगवान् हरिहर प्रत्यक्ष हुनुहुन्छ र अनि त्यसपछि आमाको धर्मबाट बाहुले काजक्रिया गरेको र पुण्यको प्रभावले लावण्य देशको राजा भएर जान्छ त्यो चाहिँ नवराज नाम गरेको ब्राह्मण त्यो कुनै त्यसमा राजा हुने कुनै गुण थिएन तर आमाको धर्म र बाबुको पुण्यले र बाबुको आशीर्वादले ऊ राजा भयो जुन पनि सन्तति र चाहिँ प्रगतिशील हुन सक्छ भने बाबुआमाको आशीर्वाद पहिलो चाहिन्छ बाबुआमालाई रुष्ट बनायो भने त्यसको जीवनमा केही पनि हुन सक्दैन यो कुरा प्रत्येक नागरिकले चाहिँ बुझ्नुपर्छ प्रत्येक गाउँकाले बुझ्नुपर्छ प्रत्येक परिवारका सज्जन छोराले बुझ्नुपर्छ र बाबुआमालाई अत्यन्त आदर साथ अत्यन्त सत्कारको साथमा र भरण पोषण पालन पोषण गर्नुपर्दछ चौरासी भएका बाबुआमालाई रुवाउँछन् भने र तिनका सारा पितृहरू नरकमा जान्छन् त्यसले चाहिँ सुखको बाटो पाउँदैन त्यस कारणले चाहिँ वृद्ध वृद्धहरूलाई सम्मान र घरले गाउँले राष्ट्रले देशले समाजले सबैले गर्नुपर्दछ यसबाट पनि हामी विमुख भइरहेका छौँ आफ्नो धर्मबाट विमुख भएका छौँ आफ्नो संस्कृतिबाट विमुख भएका छौँ र चाहिँ आफ्नो कर्तव्यबाट विमुख भएका छौँ आज हामी चाहिँ र जति शिक्षित बन्यौँ र चाहिँ जति हामी चाहिँ सभ्य बनेका छौँ र हाम्रा चाहिँ प्राचीन ग्रन्थहरूको र चाहिँ अन्वेषण छैन र यिनको अनुसरण छैन र यस्तै यस्तै शुभकर्मद्वारा र यिनको अन्वेषण गर्दै र चाहिँ आफ्ना घरमा भएका बाबुआमालाई गाउँमा भएका वृद्ध वृद्धहरूलाई अत्यन्त सम्मानका साथमा र चाहिँ राख्नुपर्दछ र यहाँ चाहिँ तुलादान र अनि त्यसपछि नगर परिकरमा आदि कुराहरू पनि हामीले चाहिँ शास्त्रीय सम्मतबाट गर्दछौँ सबै व्यवहारिक छन् यसलाई यो रूपमा बुझ्नु होला यो रूपमा बुझ्नुपर्दछ अब मैले धेरै कथा भनौँ विषयवस्तुमा जाम भने समय पनि छैन कथा त म 2-3 घन्टा भन्ने थिएँ लामै कथा पनि भन्ने थिएँ अब धेरै कथा भन्नुभन्दा यस कथाबाट के कुरा बुझ्नु होला भने यो घरको परिवार सज्जन छन् यहाँका छोरा सुनाएको होइन यस्तै धाचानन्द जस्तै छोरा सबैका भए र चाहिँ परिवार सप्रमिति हो र चाहिँ बाबुआमालाई जसले चाहिँ राम्रो किसिमले चाहिँ सेवा शुश्रूषा गर्दछ भने त्यसलाई अरू कुनै र चाहिँ तीर्थभरको दान पुण्य गर्नु पर्दैन र चाहिँ वृद्ध वृद्धहरूको आमा बाबुहरूको सम्मान गर्ने पाठ यस यज्ञले चाहिँ सबैमा प्रभाव गरोस् यस यज्ञले र चाहिँ यहाँ पूजा गर्नुभएका बुवा जुन कृष्णप्रसाद गौतम हुनुहुन्छ र उहाँ र 84 वर्षको हुनुभयो अशक्त पनि हुनुहुन्छ रोगी हुनुहुन्छ
आज वहाँ को ठूल पुण्य रहे यहाँ दंडपानी गौतम दंडपानी बुआ अत्यंत धर्मात्मा हो रहा हमारे दिब्रुंग में गुरु महाराज आँदा खेल वहाँ एउटा शिवलिंग ल्याएर यो शिवालयको चाहिँ शिलान्यास गरेर शिवलिंग अर्पण गर्नुभएको हो। उहाँको पुण्यको प्रभावले छोरा नातिहरू सबै चाहिँ उहाँ हुँदा खाँदा छन्, सबैलाई आयु आरोग्य प्राप्त भएकै छ र चाहिँ सबैलाई ऐश्वर्य धन सम्पत्ति प्राप्त भएकै छ र यो भगवान् लोकेश्वर महादेवले पनि र यहाँ चाहिँ आशीर्वाद प्रदान गरून् र चाहिँ गुरु महाराजले पनि यहाँ र अत्यन्त चाहिँ प्रशंसा गर्नुहुन्थ्यो र त्यही सिलसिलामा र यहाँका र चाहिँ धाचानन्द बाबु पनि अब समाजसेवी छन्, धर्ममा आस्थावान छन् र हाम्रो आश्रमका पनि कर्मी छन् र उनले पनि धेरै कुराहरू र चाहिँ समाजसेवाबाटहरूलाई चाहिँ र प्रभाव गरिरहेका छन् र उनको विचार पनि सदा सर्वदा राम्रो बनोस्। अब यही शुभकामना दिँदै यहाँ कृष्णप्रसाद बुवाको आयु आरोग्यको कामना गर्दै उहाँलाई अब शेष दिन जति छन् र अत्यन्त सुखद बितुन् र उहाँको अन्त्यमा परब्रह्म परमात्माको धाम प्राप्त होस् यही चाहिँ म यज्ञको आचार्यको हैसियतले उहाँलाई आशीर्वाद दिँदै यहाँहरूबाट दुई चार शब्द यहाँ अन्त्य गर्ने अनुमति चाहन्छु। अब लामो कथा भनिनँ, यही भन्दै म यहाँबाट विराम हुन्छु। हरि ओम तत्सत् हराय नमः। Yeah.
आदरणीय आमा कृष्ण प्रसाद बुढाकी धर्मपत्नी कहाँ हुनुहुन्छ? पूजा